यतिबेला कलाकार सलोन बस्नेत शोकमा डुबेका छन्। पछिल्लो समय उनका सालो 21 वर्षीय किरण केसीको एक्सिडेन्टमा मृत्यु भएपछि उनी यतिबेला शोकमा डुबेको हुन्। अभिनेता सलोन बस्नेत र उनका पत्नी करिश्मा केसी गहिरो शोकमा परेका छन्। अभिनेता सलोन बस्नेत र उसको पत्नी यतिबेला आफ्नो भाइ सालोको मृत्युको कारण उनी शोकमा डुबेका हुन्। सलोनका काका जयकिशन बस्नेतका अनुसार किरणले सवारी दुर्घटनामा ज्यान गुमाएका हुन्। उनी जम्मा 21 वर्षको मात्र थिए। भाइको निधनप्रति करिश्माले टिकटकमा भावुक पोस्ट समेत गरेका छन्। उनको पोस्टलाई यति बेला कतिपय व्यक्तिले नकारात्मक टिक्का टिप्पणी समेत गरेको छ। उनको त्यो पोस्टलाई लिएर यति बेला सामाजिक सञ्जालमा किन त्यस्तो लेख्यो भन्ने कुरा पछिल्लो समय केही व्यक्तिहरूले दुई धारका आफ्नो धारणा व्यक्त गर्न थालेका छन्। कसैको रहर हुँदैन, त्यसैले साथीहरू त्यस्तो खालका कमेन्ट कसैले पनि नगर्नुहोला। उनले आफ्नो भाइको दुःखद निधनप्रति जुन टिकटकमा पोस्ट गरे सबैजनाले जानकारी पाए, त्यसैले तपाईँहरू कसैले पनि त्यस्तो खालको कमेन्ट नगरिदिनुहोला उनलाई। पछिल्लो समय उनी शोकमा डुबेका छन् र उनी आफ्नो भाइलाई असाध्यै माया गर्थे र उनले त्यही अनुरूप पछिल्लो समय टिकटकमा त्यो फोटो अर्थात् त्यो भाइप्रतिको माया दर्शाउँदै उनले त्यसरी लेखेर पोस्ट गरेका हुन्। तर त्यसलाई केही व्यक्तिहरूले नकारात्मक धारणले टिक्का टिप्पणी गरेको देखिन्छ।